इलामको रोङ गाउँपालिकाले पर्यटकीय गतिविधि बढाउन पदमार्ग निर्माण गरिरहेको छ। गाउँपालिकाको हाँसपोखरीदेखि सिद्धिखोलासम्म 29 किलोमिटर लामो पदमार्ग निर्माण थालिएको हो। एक रिपोर्ट। 1,30,00,000 लागतमा गत वर्षबाट थालिएको पदमार्ग निर्माण कार्य अहिलेसम्म 16 किलोमिटर सम्पन्न भएको छ भने बाँकी 13 किलोमिटर पदमार्ग निर्माणले पनि तीव्रता पाएको छ। पालिकाभित्रका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक बढाउन पदमार्ग निर्माण गरिरहेको जनप्रतिनिधिले बताएका छन्। पदमार्गको स्थापना गरौँ, पदमार्गले छरिएर रहेका पर्यटकीय क्षेत्रलाई एउटा करिडोरमा बाँध्न सकिन्छ। स्वास्थ्यमा जुन चेतनासहित यात्रा गर्नुपर्छ, हिँड्नुपर्छ भन्ने एउटा जुन चेतनासहितको चाहिँ पर्यटकहरूलाई हिँडाउन सकिन्छ। जैविक विविधताको कुराहरूलाई चाहिँ यो पर्यटन पदमार्गमा रहेका वनस्पतिहरू जङ्गलहरूलाई देखाउन सकिन्छ। यहाँको धर्म संस्कृति परम्परा, यहाँको कृषि, यहाँको पर्यटकीय सम्भावनाहरूलाई पनि हामीले देखाउन सक्छौँ। एउटै पदमार्ग निर्माण गर्दा भने किन नगर्ने भनेर हामीले पदमार्ग निर्माण गर्ने योजना बनायौँ। पदमार्ग सामुद्रिक सतहदेखि 400 मिटर उचाइदेखि 1,800 मिटरसम्म रहेको छ। सामुदायिक वनभित्र पर्ने यस पदमार्गमा उचाइ अनुसार विभिन्न प्रजातिका वनस्पतिको अवलोकन गर्न पाइने हुँदा शैक्षिक भ्रमणको गन्तव्यको रूपमा विकास गर्न थप व्यवस्थित गरिँदैछ। पर्यटक प्रबन्धनको लागि हरेक योजनाहरू अगाडि सारिरहेका छौँ। पदमार्गका 5 ठाउँमा होमस्टे सञ्चालनको तयारी छ। रम्ब्याङ, सलकपुर, जौबारी, मजुवा र पाटापुरमा होमस्टे सञ्चालन गरेर स्थानीय उत्पादनको बजारीकरण र प्रवर्धन गरिने तयारी छ। जातीय हिसाबले चाहिँ सांस्कृतिक हिसाबले लेप्चाहरूको बसोबास भएको ठाउँ हो यो धेरै चाहिँ, र त्यो कुरालाई पनि हामीले सांस्कृतिक हिसाबले बेच्न सक्ने र लोकल यहाँको स्थानीय उत्पादनहरू होइन, अब सुन्तलाको मेन हबै हो यो सलकपुर, यो सबै कुराहरूलाई जोडेर चाहिँ एउटा मुख्य केन्द्रको रूपमा अहिले हामीले निर्माण गर्न सक्छौँ र यसमा चाहिँ गाउँपालिकाले नै अगुवाई गरिरहेछ, हामीले प्रमोसनको काममा हामीले सहयोग गरिरहेछौँ। पदमार्ग खुलेसँगै यस क्षेत्रमा पर्यटकहरूको चहल पहल बढ्नुका साथै स्थानीय उत्पादनको बजारीकरण र प्रवर्धनमा टेवा पुग्ने निश्चित छ। यसले समग्र क्षेत्रको विकासमा टेवा पुग्ने भएकाले स्थानीयहरू पदमार्ग निर्माण सम्पन्नको पर्खाइमा रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।